हजुर सुन्नु न, आज विनय तामाङज्यूले आफ्नो पार्टीको प्रेसिडेन्ट पोस्टबाट पनि साधारण मेम्बरसिपबाट रेजिग्नेसन दिनुभयो अघि, त्यसले त तपाईँ विमल गुरुको के रियाक्सन? होइन, सबैभन्दा मेन कुरो अब त्यो रेजिग्नेसन गर्नुभन्दा पनि सबभन्दा मेन कुरो महत्त्व कुरो चाहिँ अब के हो भने विनय तामाङले जुन प्रकारको एउटा डिसिजन लियो, एउटा गुड डिसिजन है, त्यसको लागि म स्वागत गर्छु। किनभने उसले बुझ्यो है यो पार्टी के हो र यो पार्टी कति बेला बनाएको र यो पार्टी के को लागि बनाएको भन्ने कुरो चाहिँ उसले बुझ्यो। यो पार्टी जब 2007 / 2019 गठन गर्दाखेरि अनि त्यसको 6 तारिकको दिन चाहिँ हामी एउटा बैठक बसेर है त्यसको टोटल ढाँचा लिनुमा यो विनय तामाङ पनि एउटा मेम्बर थिए र यसरी काम गरेको र रिजन त एउटा मान्छेले कतिवटा दिँदै जान्छ कतिवटा लिँदै जान्छन्, तर सबभन्दा मेन कुरो आज जुन प्रकारको डिस्प्युट भइरहेको थियो पार्टी विनय खेमा र विमल खेमाको एउटा विषयलाई लिएर डिस्प्युट भइरहेको थियो, यो चिज चाहिँ उहाँले एकदमै फेयर कट भनिदिनु भयो, फेयर कट राख्नुभयो। पार्टी त उहाँले अब रेजोल्युसन दियो तर सँगसँगै उसले फेयर कट भन्नुभएपछि अब मैले 3 दिनसम्म चाहिँ मैले यो झन्डालाई मैले बचाएर राखेँ र मैले अब यो पार्टीको झन्डा चाहिँ अब के अरे आफ्नो अरिजिनल मालिक आएको छ त्यसलाई म सम्झिन चाहन्छु, विमल दाजुलाई दिन चाहन्छु, यो ग्रहण गरिदिनु होला भनेर जुन चाहिँ भने त्यो एकदमै भाइटल कुरा हो, यसको लागि म स्वागत गर्न चाहन्छु है। उहाँलाई तपाईँको पार्टीमा स्वागत छ कि छैन? मैले भने नि कुनै पनि चिजहरूमा हेर्नुहोस् पोलिटिक्समा दुश्मनी पनि हुँदैन, दोष पनि हुँदैन, बुझेन। त्यसले गर्दा हामी सबै आज मिलेर हिजोको दिनमा पनि काम गर्न सक्षम भएका छौँ। गल्ती कस्तो हुँदैन, भगवान् ईश्वरको पनि हुन्छ अघि, त्यो गल्तीलाई हामीले कर्मले सुधार्नुपर्छ र हामी एकदमै म त स्वागत गर्छु उहाँलाई। अनि एउटा लास्ट क्वेसन, यत्रो ठुलो आन्दोलनमा धोका दिने भनेर आरोप लागेको व्यक्तिहरूमा चाहिँ उहाँ एकजना थिए अघि, उहाँहरूले गर्दा नै तपाईँको भन्दा विस्थापित तपाईँको हुनु पर्यो भने तपाईँकै आफ्नो अगानी छ, अनि यस्तो आन्दोलन बिथुन्ने एउटा यस्तो व्यक्तिहरूले दिइसकेपछि तपाईँ उहाँ के माथि जुन तयारी हुनुहुन्छ हुनुहुन्न? मेन कुरो चाहिँ के भने मैले जति दर्द खानु छ, मैले जति दुख्नु छ है, मैले जति भोग्नु छ है, मैले सन्तानको निम्ति सम्पूर्ण सन्तानको लागि भोगेँ होइन, तर आज जुन प्रकारको एउटा कसैको पेन भएको कुरा, कसैलाई दर्द भएको कुरा चाहिँ म किन गर्न सक्दिनँ क्या त, म चाहिँ त्यो एउटा व्यक्ति हुँ, कसैको एउटा पीडमा चाहिँ म दिएर काम गर्न चाहन्छु क्या, त्यसले गर्दाखेरि म सबैलाई माया गर्छु भाइ। हजुर, अनित थापा पनि तपाईँसँगै काम गरेको हो होइन, त्यो अनित थापालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? मेन कुरो भाइ, पार्टी गठन हुँदाखेरि पार्टीलाई हामीले सृष्टि गर्दाखेरि विनय तामाङ चाहिँ मेम्बर, वान अफ द मेम्बर हो, तर अनित थापा चाहिँ त्यति बेला मेम्बर थिएनन्, ऊ पार्टी सृष्टि गर्दाखेरि ऊ थिएनन् र पछाडि आएको मान्छे हो अघि, तर म त्यो हिसाबमा हेर्छु पार्टी जब गठन गर्दाखेरि जस्तै दावा लामा जस्तो रोशन गिरी अघि हामी बसेर, विजय सुन्दासहरू बसेर, विनय तामाङहरू बसेर यो सबै कुरोहरूलाई लिएर हामीले काम गरेका हौ र आज उसले आफ्नो एउटा झन्डाको महत्त्व बुझेर, झन्डाको जुन चाहिँ एउटा भ्यालु बुझेर चाहिँ उहाँले जुन प्रकारको इज्जतको साथमा मलाई फर्काइदिने जुन चाहिँ अपिल गर्नुभयो नि उहाँले एउटा प्रेस मिडियाद्वारा, म एकदम स्वागत। अनित थापाले पनि यसै गरेको खण्डमा अनित थापालाई पनि तपाईँ स्वागत गर्नुहुन्छ? भाइ मैले त्यो ध्यानमा त्यो विषयमा म अहिले गएको छुइनँ भाइ, मेरो मैले जुन प्रकारले भने नि जब यो पार्टीको डिस्प्युट थियो, यो पार्टीको डिस्प्युट हुँदाखेरि एउटा विमल खेमा र विनय खेमा भन्ने कुरो थियो र यो चाहिँ आजदेखि क्लियर भयो भाइ। केही पोलिटिकल पण्डितहरूले उहाँले विनय तामाङज्यूले टिएमसी जोइन गर्छ भन्ने पनि गाइको सुनिँदैछ, उहाँको वक्तव्य त्यो हेर्नुहोस्, अब मेन कुरो अब उहाँले कुन डिसिजन लिने हो, कसरी डिसिजन अब आउने दिनहरूमा होइन, त्यो उहाँमाथि छोडिदिनुपर्छ है, त्यो मैले अब जबरजस्ती गर्ने कुरा पनि हुँदैन, तर मेरो चाहिँ यस्तो हो, मेरो पार्टीमा पार्टीको स्थापना कालदेखि जुन प्रकारले एउटा काम गर्यो त्यसको लागि चाहिँ म त्यो कुराहरूलाई लिएर चाहिँ म उहाँलाई मेरो दरवाजा खुल्ला छ। हजुर, आजको दिनमा एउटा लास्ट क्वेसन, गोर्खा राजनीतिमा को हारेको छ, कसले जितेको छ? यहाँ चाहिँ के भने जनता हारेको छ भाइ। थ्याङ्क यू। अहिलेसम्म हामीसँग हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खासका प्रेसिडेन्ट विमल गुरुङज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। हवस्, धन्यवाद।